हारी भन्न हारी भन्न छोड्छ छानेर लिए नि त छानेर के मन कुन चाहिँ मन पर्छ छानेर लल्लै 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 किच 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 उसबेदेखि राष्ट्रिय पञ्चायतले जान्छु म त राष्ट्रिय पञ्चायतले जान्छु राष्ट्रिय पञ्चायत ल किच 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 ल किच ल किच ल राष्ट्रिय पञ्चायतको सेरो फेरो सबै मेरो त्यहाँ आउने अविश्वासको प्रस्ताव चाहिँ तेरो विश्वासको प्रस्ताव मेरो जिरो आवर तेरो 24 आवर मेरो जति बोलिने अन भइरहने माइक चाहिँ मेरो बोल्दा बोल्दै बिचमै अफ हुने माइक चाहिँ तेरो लक्ष्मीमुखी मान्ने जति सबै मेरो ज्वालामुखी मान्ने जति सबै तेरो इत्तर र बामपन्थी जति सबै तेरो हामपन्थी जति सबै मेरो आतिवादी नजाने त्यति पनि भन्नु थुक्क सालेको दा भाते क्या हो तै थुक्क सालेको दा भाते क्या हो क्या हो क्या हो क्या हो क्या हो क्या हो खालि क्या हो क्या हो जति जोगी आए पनि कानै चिरेको भनेको जति जोगी आए पनि कानै चिरे भनेको आज बिहान मेरो घरमा चारजना जोगी आएको थियो चारैजना कान चिरेको भनेको कस्तो हाँस उठ्यो भनेदेखि नियमापत्ति के नियमापत्ति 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 यो आफ्नो घरमा जोगी आएको कुरा सुनेर राष्ट्रिय पञ्चायत खान पाइँदैन तेरो घरमा जोगी आएको कुरा के थाहा मलाई आफ्नो घरमा जोगी आएको कुरा तैँले आज बिहान के तरकारी खाइस् मलाई के थाहा तर तैँले के तरकारी खाइस् भने मलाई थाहा छ तैँले के गुन्द्रुक खाइस् गुन्द्रुक गुन्द्रुक तेरो दाँतमा गुन्द्रुक अड्केको छ गुन्द्रुक खूब गुन्द्रुकको मिसाए भटमास मिसाए दाँत भरि गुन्द्रुक खायो भने मलाई गुन्द्रुक खायो भन्छ बाजे यो पाइदैन ल पाइदैन यो पाइदैन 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 जोगी आएको कुरा भए उ गरे राष्ट्रिय पञ्चायत खान पाइदैन पाइदैन स्वीकार गर्न सिद्धि गर्न मदन मंसा आचार्यज्यूले यसको जवाफ दिन सक्नु भएन र हरिकृष्ण श्रेष्ठले 10 नम्बर प्राप्त गर्नु भएको छ 10 नम्बर दिनु भने 12 दिनु त गएँ म यसले ब्ल्याकमेल गर्नु खोज्दैछ हजुरलाई ल बाबा 12 नम्बर बोल 12 बोल दिनु भने 15 नम्बर दिनुहोस् न त गएँ म 15 त मैले दिनै मिल्दैन यसले ब्ल्याकमेल गर्नु खोज्दैछ हजुरलाई यसले 15 दिनै मिल्दैन अब मैले 2 नम्बरसम्मको ग्रेस दिन सक्छु अधिकार नभएको त मैले नि गर्नु भएन नि ल उसले ठिक छ बस्दिउँ ल उसले ल अहिलेसम्मको प्राप्ताङ्क यस प्रकार छ मदन मंसा आचार्यको 33 हरिकृष्ण श्रेष्ठको 32 अझै 1 नम्बर पुगेको छैन मैले अब गाउँका नि कता सोध्ने पालो छ मदन मंसा आचार्यको सुशीले सोध्नु पाइन्छ गाउँ कथा सुशीले पाइन्छ पाइन्छ हजुर अब हाच्यौँ गरेर खोकेर जे गर्ने पाइन्छ हजुर म सुशीले सोध्छु क्या हो क्या हो मन्त्रीले गरेको भाषण कसरी जे जे भन् भनेर सिकायो त्यही त्यही मात्र भनेको मदन मौसीज्यू हजुर ठिक हो ठ्याक्कै मिल्यो हो भन्ने कि होइन भन्ने अब भनेपछि अब हरिकृष्ण श्रेष्ठले पुनः 10 नम्बर प्राप्त गरी 42 नम्बर प्राप्त गर्नुभएको छ र अब गाउँखाने कथा सोध्ने पालो पनि हरिकृष्ण श्रेष्ठकै जुन गोरुको सिङ छैन त्यसको नाम तिखे त्यो क्या हो के अरे जुन गोरुको सिङ छैन त्यसको नाम तिखे कसलाई सोधे यस्तो सजिलो जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भनेको जुन देशमा पेट्रोल छैन त्यही देशमा वान वे भनेको झन् मैले राम्रो मुखले ठिक हो भनेर सोद्धा झर्केर हो भनेर जवाफ दिएको हुनाले हरिकृष्ण श्रेष्ठको 10 नम्बर निलम्बन गरिएको छ ठिक छ गर्न यहाँभित्र जे जे निलम्बन गर्छ गर
यहाँबाट बाहिर गएपछि नै म तेरो हात पनि निलम्बन गरिदिन्छु, खुट्टा पनि निलम्बन गरिदिन्छु, आँखा पनि निलम्बन गरिदिन्छु। त्यो मिलाइ मिलाइकन म के निलम्बन गर्दा ठिक हुन्छ त्यो सब थाहा छ मलाई। अब अर्को गाउँखाने कथा सोध्ने पाल तपाईँलाई सोध्ने हो ल सुन बाजे, बाँदरको हातमा निलो नरिवल त्यो क्या हो? के रे बाँदरको हातमा निलो नरिवल त्यो क्या हो? बाँदरको हातमा निलो नरिवल अँ हजुरको हातमा नरिवल सरिवल छ। मलाई बाँदर भन्नु खोजे के हो यसले? हजुर हजुरलाई बाँदर भन्नु खोजे अहिले बट्ट न हो है छ कि भनेर सोधे नि। तैँले खोजे के भन्नु खोजे के? त्यो फेस अलिकति कट मिल्ने रहेछ क्या, देख्नु भयो कट साइडबाट ठ्याक्कै। बाँदरको हातमा निलो नरिवल भनेको चाहिँ त्यसले त्यो के भनेदेखि अब त्यो बाँदरको हातमा निलो ल खाद्य संस्थान लैजा लैजा खाद्य संस्थान लैजा खाद्य संस्थान लैजा लैजा खाद्य संस्थान अँ ल ठिक छ। खाद्य संस्थानको सेरोफेरो सबै मेरो, खाद्यान्न बिक्री गर्दा हुने आधा अरबको घाटा चाहिँ तेरो, अधिराज्यभरि खाद्यान्न सप्लाई गर्ने ठेकदारहरू पनि सबै मेरो, दुर्गम क्षेत्रमा राम्रोसँग आउँछ खाद्यान्न तेरो, किनभने पञ्च र प्रशासनको मिलोमतोमा हुने सारा कारोबार मेरो। दुर्गम क्षेत्रमा भनेर पठाउँदा सुगम क्षेत्रमा बिचैमा बिक्री हुने खाद्यान्न पनि मेरो, त्यसरी बिचैमा खाद्यान्न बिक्री हुँदाहुँदै पनि खाद्यान्न बुझिलिएँ भनेर आइपुग्ने भरपाई मात्र चाहिँ तेरो, यस्तो कुरा सारा थाहा हुँदाहुँदै पनि एक अक्षर नलिएर नलेखेर बस्ने अखबारहरू पनि मेरो, आतेपाते नजाने जति क्या हो क्या क्या। बाँदरको हातमा निलो नरिवल भनेको साझा यातायातको हातमा निलो जापानिज बस भनेको। निलो नरिवल भनेको निलो जापानिज बस। नपसेसम्म पस्न गाह्रो, पसेपछि निस्किन गाह्रो, त्यो क्या हो? नपसेसम्म पस्न गाह्रो, पसेपछि निस्कन गाह्रो, त्यो क्या हो क्या हो? नपसेसम्म पस्न गाह्रो, पसेपछि निस्कन गाह्रो, कस्तो अप्ठ्यारो। नपसेसम्म पस्न गाह्रो, पछि जाडो महिनाको सिरक कसरी? जाडो महिनाको सिरकमा पहिला चिसो भएर पस्न गाह्रो हुन्छ, पसिसकेपछि न्यानो भएर निस्कन गाह्रो हुन्छ। नपसेसम्म पस्न गाह्रो, पछिपछि निस्कन गाह्रो। राजनीति ल कसरी कसरी? राजनीतिमा पनि नपसेसम्म पस्न गाह्रो हुन्छ, पछिपछि निस्कन एकदम गाह्रो हुन्छ, त्यही हो। गाउँले गाउँले नपसेसम्म पस्न गाह्रो, पछिपछि निस्कन गाह्रो भने के हुने थाहा छ? बाँदरको हातको निलो नरिवल चढेर अफिस जान लागेको भनेको, बस चढेर अफिस जान लागेको भनेको, पहिले पस्नु पनि त्यतिकै गाह्रो हुन्छ, निस्किनु पनि त्यतिकै गाह्रो हुन्छ। त्यो बसमा पस्न एकदम गाह्रो हुन्छ, पसेपछि कन्डक्टरले बोलाइरहेको हुन्छ, आफू च्याम्पिरहेको हुन्छ त्यही भनेको। ठुक्क बुद्धि कस्तो भन्नु नस् क्या मैले ठुक्क बुद्धि ल मलाई पनि ठुक्क बुद्धि किन गाउनै लिनु बिर्सेछु? हरिकृष्ण श्रेष्ठले यसमा गाउँ लिन बिर्सनु भएको हुनाले उहाँलाई हुस्सु दण्ड दिइन्छ र सोही हुस्सु दण्डको आधारमा उहाँले केवल 5 नम्बर मात्र प्राप्त गर्नुभएको छ। हो तैँले मौका पाकिन छोड्देस। अहिलेसम्मको नम्बर यस प्रकार छ: मदन वंश आचार्य 43, हरिकृष्ण श्रेष्ठ 37। अब गाउँका नै कथा सुन्ने पालो मदन वंश आचार्यको। हस् गीत गाएर सुन्नु पाइन्छ हजुर? गीत गाएर खोकेर त पाइन्छ नि, गीत गाएर किन नपाउनु? बरु जवाफ पनि गीतबाटै दिनुपर्छ। ए ए गीत गाएर जवाफ दिन सक्छस बाजे? तेरो भन्दा राम्रो छोर्छ किन नसकौँ? ल ठिक छ अर्की लसन गाना लसन। अरूको भरमा बाँच्नु पर्छ हातै नहुनेले, एक दिन भोकै मर्नु पर्छ पौरख नहुनेले, म त मेरै पौरख खान्छु, म त हातका नङ्ग्रा ख्याउँछु, इस भन्यो क्या हो? क्या हो बज्जे क्या हो? सुन अरूको भरमा बाँच्नु पर्छ हातै नहुनेले, एक दिन फोकै मर्नु पर्छ पौरख नहुनेले, म त मेरै पौरख खान्छु, म त हातका नौला ख्याउँछु, इस भने क्या हो? भनेको क्या भनेको के भन्दाखेरि
एडा आउँदा पञ्चको मन बाङ्गो भइदिनाले छिमेकीले हेप्यो आज नाङ्गो भइदिनाले एडा आउँदा पञ्चको मन बाङ्गो भइदिनाले छिमेकीले हेप्यो आज नाङ्गो भइदिनाले विकासको झ्याली पिट्यो चाकडीमै दिन बित्यो जनजीवन अस्त व्यस्त कमाउनमै सबै मस्त घुस फ्री हुनाले धुपौरेहरू जति सबै ठुला भइदिनाले धुपौरेहरू जति सबै ठुला भइदिनाले रच छ रच छ रच छ छै भनेको नियम आपत्ति के नियम आपत्ति नियम आपत्ति जवाफ मिलेपछि के नियम आपत्ति यस्तो पनि गाउँ खाने कथा हुन्छ कहीँ किन के भयो यो पनि कहीँ गाउँ खाने कथा हो यो यस्तो स्याटरिकल स्याटरिकल गाउँ खाने कथाको सवाल जवाफ गरेको हुनाले दुवैजनाको पाँच पाँच नम्बर निलम्बन गरिएको छ अनि स्याटरिकल गाउँ खाने कथा सोधेपछि स्याटरिकल गाउँ खाने जवाफ दिनु परेन मैले सोधेमा तैँले जवाफै दिनु पर्छ त तैँले सोध्दाखेरि मैले जवाफ दिनु पऱ्यो नि त चुप लगाएर बसे भइहाल्छ नि के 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 आजसम्म यत्रो वर्षको मैले यो गाउँ खाने कथा सञ्चालन गरेपछिको आजसम्म यस्तो टिमा छ कहाँबाट ल्यायो जङ्गल हजुर सानो भएर मान्छे सानो भएर केही हुँदैन दिमाग ठुलो हुनुपर्छ हात्ती पनि त ठुलो छ यो हात्ती दिमाग छ यो हात्ती नै हो नि हात्ती हो यसलाई सुँड एउटा राख्नुपर्छ ट्याक्कै हात्ती हो ए तँलाई त एउटा पुच्छर हाल्यो भने त स्याल हेरेर हेर्नै पर्दैन हात्ती हात्तीलाई पनि लामो हाल्नुपर्छ पुच्छर स्याल स्याल हात्ती हात्ती हेर हेर मुख आँखा आँखा हेर्दा लाटो कोसेर जस्तो जिउ हेर हात्ती जस्तो क्या हो भनेको यही हो सबैले थाहा पाइराख्नुहोस् यो सोध्यो भने गाउँ दिनु पर्दैन क्वेसन आउट पहिले हेर्ने बित्तिकै थाहा हुन्छ आँखा लाटो कोसेर जस्तो जिउ हात्ती जस्तो क्या हो नि यही हो स्याल ए हात्ती स्याल लाटो कोसेरको आँखा हात्ती चुप यसमा हरिकृष्ण श्रेष्ठले अम्पायरसँग सवाल जवाफ गरेको र हातापाई शुद्ध गरेको हुनाले निजको दस नम्बर निलम्बन गरिएको छ भनेदेखि मदन वंश आचार्यको नम्बर थमाउती गरिएको छ अब अर्को गाउँ खाने कथा सो नेपालको छ हरिकृष्ण श्रेष्ठको के गाउँ खाने कथा सुन्ने सोधे पनि जवाफ नम्बर काटे त जवाफ दिए पनि नम्बर काटे मुडी जवाफ गरिदिनु बेकार अहिलेसम्मको प्राप्ताङ्क यस प्रकार छ मदन वंश आचार्यको 54 हरिकृष्ण श्रेष्ठको 47 पाँच गट्यो 42 बाँकी तेरो के घट छ मेरो त नम्बर घट्यो तेरो के घट छ पक्न कुरोको सोध बजे सोध सोध मुडे अब गरिदिरह झन् आफू पनि कति मजा आएछ अब चाहिँ त्यो गीतै गाएर चाहिँ गाउँ खाने कथा सुन्ने विचार गरिरहेको थिएँ नकचरो दाजुको त्यो अनुहार ठुस्स पारेर गाउनु पाइँदैन हँसिलो भएर सोध्नुपर्छ हँसिलो भएर गाउँ खाने कथा भन्ने तैँले वातावरण ल्याएको छ तैँले आफैले ल्याएको थियो नि तैँले आफैले वातावरण बिगार्ने आफैबाट सोध गुरु साँडे हाँस्यो साँडे हाँस्यो राम्रो छ त्यही राम्रो छ बोका हाँस्यो कि साँडे हाँस्यो हेरि गोरु जस्तो गोरु एउटा बाछा जस्तो एउटा गोरु जस्तो हाँस्यो बेला गर्दैन एउटा जुरो राखिदिनु नि ठ्याक्कै नकचरो दाजुको क्या राम्रो बानी नकचरो दाजुको क्या राम्रो बानी भाइलाई तर्साएर नकली माया दर्साएर बाटोमा खुट्टा तिर्स्याएर भाइ मारी के खाने नकचरो दाजुको क्या राम्रो बानी भाइलाई तर्साएर नकली माया दर्साएर बाटोमा खुट्टा तिर्स्याएर भाइ मारी के खाने क्या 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 हो भनेको के भनेदेखि भनेको के भनेदेखि सुन दाजुको नियतमा लाग्यो नि शङ्का
यो दाजुको नियतमा लाग्यो नि शंका, कहिले ताक्छ मालदीप छ कहिले त श्रीलंका। यो दाजुको नियतमा लाग्यो नि शंका, कहिले ताक्छ मालदीप छ कहिले त श्रीलंका। यो दाजुको मन त छिकति कालो, यो दाजुको मन त छिकति कालो, यसपालि मुक्का खाने नेपालको छ पालो, यसपालि मुक्का खाने नेपालको छ पालो। हो कि होइन? होइन भन्ने को? दूरदर्शन, आकाशवाणी, टाइम्स अफ इन्डिया र नवभारत टाइम्स। दर्शकबिन्दुहरू, अब हामी करिब करिब कार्यक्रमको अन्तमा आइपुगिसक्यौँ र अब अन्तिम गाउँ खाने कथा सुन्ने पालो छ, मदन वंश आचार्यको। अन्तिम तँलाई नुन मलाई पेट्रोल हो, कुरै छैन। सुन, एउटाले काट्नु हुने अर्कोले काट्नु हुने, त्यो क्या हो? मान्छेले भैँसी काट्नुहुन्छ, भैँसीले मान्छे काट्नुहुन्छ? गाउँले खसी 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 मान्छेले खसी काट्नुहुन्छ, खसीले मान्छे काट्नु? गाउँले खुर्क, गाउँले फर्सी फर्सी तैँ फर्सी, गाउँले खुर्क। कुविन्डो कुविन्डो तैँ कुविन्डो, लौका तैँ लौका, किरौला तैँ किरौला, चिचिन्डो तैँ चिचिन्डो, स्कुल तैँ स्कुल, परवल तैँ परवल। खुर्क गाउँ नदेखेर लम्बी चौरीको बेकार। ल ल, उसमै भूमि सुधार मन्त्रालय लैजा, लैजा भूमि सुधार मन्त्रालय हुँदैन, त्यस्ता भूमि सुधार मन्त्रालय मैहरूले दुःख दिन्छ बेकारमा। त्यो दिनमै परराष्ट्र मन्त्रालय लिए न, परराष्ट्र मन्त्रालय लैजा, त्यस्तो थोत्रो परराष्ट्र मन्त्रालय तातो छ। परराष्ट्र मन्त्रालयको सेरो फेरो सबै मेरो, सम्बन्ध बिग्रेको मित्र राष्ट्र चाहिँ तेरो, सम्बन्ध राम्रो भएको मित्र राष्ट्रहरू सबै मेरो, त्यो काम न काजको त्यो सार्क पनि तेरो, त्योभन्दा त बरु रत्न पार्कै मेरो। कमसे कम घाम तापेर बोलाम खान त हुन्छ, त्यहाँ आतिपति नजान्छ, त्यो क्या हो? क्या हो? एउटाले काट्नु हुने अर्कोले काट्नु नहुने भने के भनेदेखि, 1950 नेपाल भारतको सन्धि, जसलाई भारतले जति काट्ने हुन्छ नेपालले अलिकति पनि काट्नु हुँदैन, बुझे यसको र? त दर्शकबिन्दुहरू, आजको यस राष्ट्रिय गाउँखाने कथा प्रतियोगिताको गाउँखाने कथा सुन्ने क्रम यहीँ सकिएको छ र अहिलेसम्मको प्राप्त अङ्क यस प्रकार छ: मदन वंश आचार्यको 74, हरिकृष्ण श्रेष्ठको जाबो 42। जाबो 42 धाँधली गरेर तँलाई थाहा छैन सबैलाई। मदन वंश आचार्यले 74 नम्बर प्राप्त गरी एक ट्याङ्कर पेट्रोल प्राप्त गर्नुभएको छ भने हरिकृष्ण श्रेष्ठले 42 नम्बर प्राप्त गरेर 1000 बोरा नुन प्राप्त गर्नुभएको छ। त अब दुवैजना मित्रहरूलाई मेरो बधाई छ, अहिलेलाई मलाई भोग लागेर आयो, अहिले बिदा हुन्छु। अनि पेट्रोल खै अनि पुरस्कार खै नुन नुन पुरस्कार पेट्रोल पेट्रोल खै पेट्रोल खै नुन पेट्रोल नुन पेट्रोल त्यो नुन पेट्रोल लिन त दिल्ली जानुपर्छ नि। दिल्ली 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 किन? त्यो पुरस्कार नयाँ दिल्ली स्थित साई नेपाली राजदूतावासमा साई नेपाली राजदूतको हातबाट प्रदान गरिनेछ, त्यही गरी लिन जानुहोस् न। ल्याउनै दिँदैन त्यहाँबाट, दिने पो मेरो काम, ल्याउनु त तपाईँहरूको पो काम हो, जेसुकै गरेर ल्याउनुहोस्, मलाई के मतलब? तेल पनि दिने, घसी पनि दिने त कुरो आएन नि, दिने पाएको छैन, त्यसरी दिने मेरो काम, दिए जसरी ल्याउनुहुन्छ ल्याउनुहोस्, म त भो ल्याएर आएँ नि। अब त्यो पुरस्कार पाउनु त पाएँ तर ल्याउन सक्दा छैन हामीले, अब त्यो तपाईँको त सहीले छैन, मेरो पो त पेट्रोल ल्याउनलाई गाह्रो भइरहेछ। मेरो नुन कसरी ल्याउने? बोकेर पो ल्याउनु पाउँदैन, खाएर ल्याउनु त पाइहालिन्छ नि। अब त्यो 1000 बोरा नुन कहिले खाइसक्नु? अब नातिको पाला पनि सकिँदैन, अब त्यो हामीले ल्याउनु त ल्यायौँ है, तर त्यो चाहिँ ल्याउनु सक्दा छैन। अब 2036 सालमा चाहिँ अब त्यो 24 लाख भोट ल्याएर चुनाव जित्नेले ल्याउनु सकेको छैन अहिलेसम्म, हामीले कसरी ल्याउनु सक्ने? अब हो उसो भए त्यो 36 सालमा चुनाव जित्नेले मात्र होइन, हार्ने र जित्ने दुवै थरी मिलेर गएर त्यहाँ कराउन गयो भने जरुर ल्याउन सकिन्छ। ल जा, हार्ने र जित्ने मिल्ने मिल्दैन, मिल्नु पर्छ नि, यस्तो बेलामा नमिल्ने कस्तो बेला मिल्ने, गालामा हिर्काएर पनि मिलाउनु पर्छ तिनीहरूलाई। ल जाउँ, तिनीहरूलाई तपाईँ हार्ने कहाँ जानुहोस्, म जित्ने कहाँ गएर तिनीहरूलाई यो मिल्यो भनेर भन्नु पऱ्यो। ल जानु, श्रोताहरू, यतिन्जेल सुन्दै हुनुहुन्थ्यो राष्ट्रिय गाउँखाने कथा प्रतियोगिता। यस प्रहसनमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई साथ दिने कलाकार हुनुहुन्थ्यो राजा राम पौड्याल।
अब अगाडि प्रस्तुत गर्दैछौँ एउटा रमाइलो गीत, महको रचना सङ्गीत अनि सुमधुर स्वरमा।
विश्वमा नै उग्र रूपमा देखा परेको लागू पदार्थको समस्या हाम्रो देशले पनि भोग्नु परेकोले देशका प्रत्येक नागरिक यस समस्याबारे सचेत भई आजैदेखि याद गर्नुहोस्, कतै तपाईँका छोराछोरी पनि यस कुलतमा त छैनन्। यसको कुलतमा फसेकालाई सुधार्ने र नपरेकालाई सचेत गराउने जिम्मेवारी अभिभावक वर्गको हुने हुँदा हामी केही कुरा सुझावको रूपमा भन्न चाहन्छौँ। आफ्ना छोराछोरीलाई स्नेहका साथै उनीहरूको मनोभावना एवं व्यवहारबारे ध्यान राख्नुहोस्। उनीहरूको घर बाहिरको चालचलन र साथीहरूसँगको सङ्गतबारे विशेष चासो राख्नुहोस्। कुलत चालचलनबाट टाढा राख्न घरमै बौद्धिक विकास हुने किसिमका वातावरण सृजना गराउनुहोस् र यो पनि सोच्नुहोस् त, के तपाईँ नै यसमा संलग्न त हुनुहुन्न? यदि हुनुहुन्छ भने पहिले आफूलाई सुधार्नुहोस्। यसभन्दा अरू बढी जानकारी लिन चाहनुहुन्छ वा कसैलाई सल्लाह र उपचारको जरुरत छ भने सम्पर्क राख्नुहोस्। याद, युथ अगेन्स्ट ड्रग्स, लागु पदार्थ विरुद्ध युवाहरू, पोस्ट बक्स नम्बर 3450, काठमाडौँ। विपनालाई सपनाले जित्छ, विपनालाई सपनाले जित्छ, दुई तिन दशक सुतेरै बित्छ, कामलाई कुराले जित्छ, कामलाई कुराले जित्छ, रसा रङ्गमा जिन्दगी बित्छ। खै त इन्डस्ट्री साह्रै नै व्यस्त भयो हाम्रो मिनिस्ट्री, खै त इन्डस्ट्री असाध्यै व्यस्त भयो हाम्रो मिनिस्ट्री। हामी नेपालीहरू साह्रै भाग्यमानी, हामी नेपालीहरू साह्रै भाग्यमानी, विदेशीलाई काम गरे बसी बसी खाने, जिनको पाकिनलाई हङकङ बैङ्कक जाने, ठोका थुने लुकी लुकी निस्तै ढेडो खाने, इवा त चिजान नि ट्याक्सी चढ्नु पर्ने, आहा क्या राम्रो बानी थप पढाउनु पर्ने, देखार सिकी गर्दै मलाउन नि तुर्यो मटी जेल, अर्काको मुख ताक्ने हामीले कतिन्जेल, तुर्यो मटी जेल अर्काको मुख ताक्ने हामीले कतिन्जेल। विपनालाई सपनाले जित्छ, विपनालाई सपनाले जित्छ, दुई तिन दशक सुतेरै बित्छ, कामलाई कुराले जित्छ, कामलाई कुराले जित्छ, रसा रङ्गमा जिन्दगी बित्छ। खै त इन्डस्ट्री साह्रै नै व्यस्त भयो हाम्रो मिनिस्ट्री, खै त इन्डस्ट्री असाध्यै व्यस्त भयो हाम्रो मिनिस्ट्री। हाम्रा नेताजीहरू कुर्सी मात्र ताक्ने, हाम्रा नेताजीहरू कुर्सी मात्र ताक्ने, धन कमाउने चिन्ताले सधैँ मन पाक्ने, माथिकालाई हात जोड्ने तलकालाई तोड्ने, राजनीतिलाई लगेर व्यापारमा जोड्ने, पिउनदेखि हाकिमसम्म सबै खोस खाने, हाकिमले नै खाएपछि भन्नु कहाँ जाने, हाकिमको कुरा भन्नलाई कहाँ जाने, भन्न छ गाह्रो बिच बिचमा धेरै भो रोक्ने तगारो, भन्न छ गाह्रो बिच बिचमा धेरै भो रोक्ने तगारो। नियमलाई व्यक्तिले जित्छ, नियमलाई व्यक्तिले जित्छ, व्यक्ति धनी देश गरी भएछ, पहलमानले चुनाव जित्छ,
अहलमानले चुनाव जितेछ, बुद्धिलाई बलले थिचेछ, हुल्या राजनीति त्यसैले बिग्रिन्छ हाम्रो कूटनीति, छुल्या राजनीति त्यसैले बिग्रिन्छ हाम्रो कूटनीति। खै त इन्डस्ट्री साह्रै नै व्यस्त भयो हाम्रो मिनिस्ट्री, खै त इन्डस्ट्री असाध्यै व्यस्त भयो हाम्रो मिनिस्ट्री। तुर्यो मटेरियल अर्काको मुख ताक्ने हामीले भटिन्जेल, तुर्यो मटेरियल अर्काको मुख ताक्ने हामीले भटिन्जेल। राष्ट्र राष्ट्रियता र जनभावनालाई सर्वोपरि मान्यता दिँदै राष्ट्रव्यापी कमजोरीहरूमाथि तीखो व्यङ्ग प्रहार गर्दै हाम्रो जीवनका हरेक मोडहरूमा उपस्थित भइरहेका कलाकार मह फेरि पनि एउटा नयाँ कोसेली लिएर हामीहरू बीच उपस्थित हुनुहुन्छ। हास्य व्यङ्ग यात्राको अर्को चरणमा लन्डन एयरपोर्ट पछि म्युजिक नेपाल प्रस्तुत गर्दैछ नेपालमा पहिलोपल्ट आयोजित एक अनौठो प्रतियोगिता, राष्ट्रिय गाउँखाने कथा प्रतियोगिता। श्रोताहरू, यो खुसीको कुरा सुनाउन अघि यहाँलाई नमस्कार गर्न बिर्सिएकोमा यो उद्घोषक हरिचरण लामिछाने क्षमा चाहन्छ। यसको बदलामा म कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई सर्वप्रथम श्रोताहरूलाई नमस्कार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, नमस्कार हजुरलाई, तपाईलाई, तिमीलाई, तलाई, सबलाई नमस्कार, नमस्कार, नमस्कार हजुरलाई, तपाईलाई, तिमीलाई, तलाई, सबलाई नमस्कार। हजुर त मेरो भाग्य बनाउने, मलाई यति माथि पुर्याउने, हजुर त मेरो भाग्य बनाउने, मलाई यति माथि पुर्याउने, म त विकासको बजेट बचाउने, मलाई पर्दा हजुर बचाउने, राम्री राम्री केटी हजुरलाई भेटी राखेर नमस्कार, नमस्कार, नमस्कार हजुरलाई, तपाईलाई, तिमीलाई, तलाई, सबलाई नमस्कार। तपाईं त मलाई खान सिकाउने, ब्ल्याक मनीलाई व्हाइट बनाउने, तपाईं त मलाई खान सिकाउने, ब्ल्याक मनीलाई व्हाइट बनाउने, उद्योगको नाउँमा तस्करी गर्ने, देश तल झरे पनि आफू माथि पर्ने, यु आर अ ठेकदार, आई एम चाहिँ हकदार, दैट्स व्हाई नमस्कार, नमस्कार, नमस्कार हजुरलाई, तपाईलाई, तिमीलाई, तलाई, सबलाई नमस्कार। तिमी त जानै रूप के खाने, भन्सुन गर्न ठाउँ ठाउँमा जाने, गहना लाउन खुब रुचाउने, घुस खान बाध्य गराउने, हातमा तास चुड गराउने सास, तिमीलाई नमस्कार,
नमस्कार नमस्कार हजुरलाई तपाईलाई तिमीलाई तलाई सबलाई नमस्कार सधै म गुण गाउँछु त जस्तो सोचो कहाँ म पाउँछु तेरो त सधै म गुण गाउँछु त जस्तो सोचो कहाँ म पाउँछु तेरै नाउँमा म लोन ल्याउँछु तिर्ने बेलामा तलाई देखाउँछु जे गरे नि हुने मन मन रुने तलाई नमस्कार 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 हजुरलाई तपाईलाई तिमीलाई तलाई सबलाई नमस्कार हजुरलाई नमस्कार मैले बिर्सिएको नमस्कार त उहाँहरूले नै टक्राउनु भयो त आउनुहोस् म यहाँहरूलाई अब राष्ट्रिय गाउँखाने कथा प्रतियोगिता आयोजना स्थलको त्यो रङ्गमञ्चतर्फ लैजाँदैछु धन्यवाद नमस्कार आजको यस राष्ट्रिय गाउँखाने कथा प्रतियोगिता हेर्न उपस्थित हुनुभएका घुस परिवेष्टित तथा भू परिवेष्टित सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो हार्दिक अभिवादन हाम्रा जिजुबाले हजुरबालाई हजुरबाले हाम्रो बालाई र हाम्रो बाले हामीलाई सुनाउँदै आउनु भएको कथा हो गाउँ खाने कथा हुन त आजकल यो विश्वभरि नै देश खाने कथा भन्न थालिएको छ त्यसको अगाडि यो गाउँ खाने कथा त केही न केही जस्तो भएको छ तैपनि अब आफूले त्यो देश खान नसक्ने भएको हुनाले यो गाउँ मात्र भए नि खाएर बसौँ भन्ने विचार गरेर यो गाउँखाने कथाको प्रतियोगिता गरेको छु आजको यस राष्ट्रिय गाउँखाने कथा प्रतियोगितामा सबजनालाई उचाल्दै पछार्दै लडाउँदै पढाउँदै दुईजना गाउँखाने विद्वानहरू आजको यस फाइनल खेलमा आइपुग्नु भएको छ उहाँहरू हुनुहुन्छ गाउँखाने विद्वान श्री मदन वंशाचार्य र त्यसै गरी अर्का विद्वान हुनुहुन्छ हरि कृष्ण श्रेष्ठ ठिक छ दर्शकवृन्दहरू आजको यस राष्ट्रिय गाउँखाने कथा प्रतियोगिताको फाइनलमा प्रथम तथा द्वितीय हुने दुवै टिमलाई अत्यावश्यक पुरस्कारको पनि व्यवस्था गरिएको छ प्रथम हुने टिमलाई कुनै सिल्ड होइन कुनै सुनको तक्मा होइन तर सुनको झोल जत्तिकै अनमोल तरल पदार्थ एक ट्याङ्कर पेट्रोल प्रदान गरिनेछ त्यसै गरी द्वितीय हुने टिमलाई पनि कुनै चाँदीको तक्मा होइन तर चाँदी जस्तै झल्ल टल्कने सेतो 1000 बोरा नुन प्रदान गरिनेछ त मदन वंशाचार्यज्यू यहाँले यो गाउँखाने कथा प्रतियोगितामा यत्रो सफलता प्राप्त गर्नुभयो त्यसको लागि यहाँले कसबाट प्रेरणा पाउनुभयो कृपया हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ कि भन्नै अप्ठ्यारो लाग्छ के भन्ने मेरो एकजना प्रेरणा भन्ने केटीसँग प्रेम परेको थियो कि अनि त्यही प्रेरणा भन्ने केटीकै प्रेरणाबाट प्रेरणा पाएर मैले यो नमस्कार धन्यवाद धन्यवाद मदनजी त अर्का विद्वान हरिकृष्ण श्रेष्ठज्यू यहाँले नि मलाई एकजना प्रेरणा नाम गरी केटीले धोका दिएर अर्कैसँग गएको हुनाले त्यसकै चोटबाट त नि यो गाउँखाने कथा भन्नु सुरु गरेको धन्यवाद एकजनालाई प्रेरणाको प्रेमले एकजनालाई प्रेरणाको चोटले जे होस् दुवै मित्रहरूलाई मेरो धन्यवाद त दर्शकवृन्दहरू अब म आजको यस राष्ट्रिय गाउँखाने कथा प्रतियोगिताको फाइनल खेल सुरु गर्न गइरहेको छु कृपया जोरसँग ताली बजाइदिनुहोस् धन्यवाद आजको यस राष्ट्रिय गाउँखाने कथा प्रतियोगिताको पहिलो गाउँखाने कथा सुन्ने पालो छ गाउँखाने विद्वान मदन वंश आचार्यको
आर यू रेडी आई एम ऑलरेडी रेडी आई एम घरबाटै रेडी जवाफ दिन सके रेडी नसके के रेडी ल सुन्नुहोस् पैसा माग्छ जोगी होइन क्लिनिकमा जान्छ रोगी होइन केटीलाई छाम्छ भोगी होइन दौरा लाउँछ सुरुवाल लाउँदैन टेलिभिजनमा समाचार हुन्छ दुर्गनाथ शर्मा होइन त्यो क्या हो पैसा माग्छ जोगी होइन क्लिनिकमा जान्छ रोगी होइन केटीलाई छाम्छ भोगी होइन दौरा लाउँछ सुरुवाल लाउँदैन टेलिभिजनमा समाचार हुन्छ दुर्गनाथ शर्मा होइन त्यो क्या हो डाक्टर सुबोध कुमार पोखरेल कसरी जसरी भए पनि सिद्धिहाल्यो नि अब जसरी भए पनि पाइँदैन उदाहरण दिनुपर्छ त्यो कसरी भनेदेखि चाहिँ अब त्यो चाहिँ अब त्यो पैसा माग्छ जोगी होइन भनेको चाहिँ अब डाक्टरले फिस माग्छ भनेको क्लिनिकमा जान्छ रोगी होइन भनेको चाहिँ अब डाक्टर भएपछि अब रोगीभन्दा बढी क्लिनिकमा जानुपर्छ भनेको केटी छाम्छ भोगी होइन भनेको चाहिँ अब डाक्टरले जाँदाखेरि केटी नै बुढी छाम्न परिहाल्छ भनेको अनि दौरा लाउँछ सुरुवाल लाउँदैन भनेको चाहिँ डाक्टर सुबोध कुमार पोखरेलले चाहिँ नेपाल टेलिभिजनमा समाचार पढ्नु हुँदाखेरि यो कम्मरभन्दा माथि मात्रै देखिनु भएको हुनाले यो लबेदा कोट टोपी लाउनु भएको हुन्छ सुरुवाल चाहिँ लाउनु भएको हुँदैन भनेको होइन सुरुवालै लगाएको हुँदैन भने प्यान्ट लाउनु भएको हुन्छ नि प्यान्ट लाउनु भएको हुन्छ अनि टेलिभिजनमा समाचार भन्छ दुर्गनाथ शर्मा होइन भनेको डाक्टर सुबोध कुमार पोखरेल दुर्गनाथ शर्मा हुन् त कुरै भएन भनेको राक्षस हाँस्या जस्तो हाँस्यो जाओ एउटा जवाफ दिँदाखेरि मदन मौसज्यू ठिक हो कुनै कुनै थाहा छैन मलाई सुरुकै जवाफ दिइदिएर कास्टिङै चुर गरिदियो क्या त्यो जवाफ दियो भने रिसाउनु पाइँदैन एक नम्बर घट्छ उसमै हो ठ्याक्कै हो गजब नम्बर त पहिलो गाउँखाने कथाको सही जवाफ दिएर हरिकृष्ण श्रेष्ठले 10 नम्बर प्राप्त गर्नुभएको छ अब दोस्रो गाउँखाने कथा सुन नेपालो पनि 10 नम्बर प्राप्त गर्ने विद्वानकै मै विद्वानको हजुर ल ठिक छ ओल्ला घरको नरे पल्ला घरमा सरे पल्ला घरको भर्याङबाट डङ्गरङ लडे त्यो क्या हो ल भन कसो ओल्ला घरको नरे पल्ला घरमा सरे पल्ला घरको भर्याङबाट डङ्गरङ लडे त्यो क्या हो ल भन ओल्ला घरको नरे पल्ला घरमा सरे पल्लो घरको भर्याङबाट डङ्गरङ लडे ओल्ला घरको नरे पल्ला घरमा सरे पल्लो घरको भर्याङबाट डङ्गरङ लडे भनेको आगलो कसरी आगो लाउँदाखेरि यताबाट उता यसो सार्नु पर्थ्यो नि त्यही हो वल्ला घरको नरे पल्ला घरमा सरे अनि त्यो डङ्गरङ लड्यो भने यसरी आगो लाउँदाखेरि फोर्स बढी भएर डङ्गरङ लडेको नि त्यो गाउँले वल्ला घरको नरे पल्ला घरमा सरे पल्ला घरको भर्याङबाट डङ्गरङ लड्यो भनेको नरे भन्ने एकजना मान्छे एउटा घरबाट अर्को घरमा डेरा सर्दाखेरि भर्याङबाट चिप्लेर डङ्गरङ लड्यो भनेको नसक्ने भए दिइहाल्नु अवेर गर्न पाइँदैन हाँडेगाउँ तातन छ र हाँडेगाउँ अहिलेसम्म न पिच भएको छ न ढल भएको छ अलि राम्रो पिच भएको ढल भएको बस्न लागेको गाउँले न उसो बाँडेगाउँ लैजा बाँडेगाउँ यातायातको सुविधा छैन टाढा नजिकै गाउँले नजिकै लिएन अब काठमाडौँमा गाउँ छैन कहाँ पाएर गाउँ दिनु अब मैले अफिस दिनुहुन्छ अफिस अब हुन त यो गाउँ खाने कथा भएको हुनाले दिन त गाउँ दिनु पर्ने हो यो अफिस दिँदाखेरि त फेरि अफिस खाने कथा जस्तो हुन्छ गाउँ छैन नि त हजुर अब ठिकै छ त्यसो भए अब समय अनुसार हरेक चिजमा परिवर्तन गर्दै लान सक्नुपर्छ हो कि होइन हो नि समय अनुसार हरेक चिजमा परिवर्तन गर्दै लान सक्नुपर्छ हो समय अनुसार परिवर्तन गर्दै लान सके भएदेखि आज हाम्रो यो देशको यो गति हुन्थ्यो कहाँ हुन्थ्यो हुन्थ्यो समय अनुसार परिवर्तन गर्दै लान सके भएदेखि आज हाम्रो देशको यो गति हुन्थ्यो हुन्थ्यो हुँदैन थियो हुँदैन थियो हुँदैन थियो हजुर हुँदैन थियो त्यसैले मेरो निर्णय भयो पाइन्छ ल दिनुहोस् अफिसमा दिन पाइन्छ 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 ल दिनुहोस् उसो भए
उसमें महासंचार ले जा ल घिच घिच महासंचार घिच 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 अनि घिच भन्नु पर्छ यसले महासंचार खानुस् भन्न सक्दैन महासंचार घिच भन्छ बा त तर म गर्छु बा यसले त मलाई शिष्टता भनेकै छैन यो मान्छेको त भोलि यस्तो मान्छेलाई राजदूत बनाएर पठायो भने के गर्ला यसले तर म गरेर कुरा गर्छु बा यो मान्छे अब सेमी फाइनल क्वार्टर फाइनल सबैमा तर म गरेँ अब यसलाई चाहिँ हजुर बक्सियोस गर्नु पर्यो नि राज्यलाई यहाँ तपाईँहरू तपाईँहरू यहाँबाट बाहिर गएपछि तपाईँ हजुर जे भन्न मन लाग्छ भन्नुहोस् तर यहाँ चाहिँ पाइन्छ परम्परै हो ए त भन्न पाइन्छ पाइन्छ मजाले पाइन्छ ए त भन्न पाइन्छ मजाले पाइन्छ भन्नुहोस् अब ठिक छ त नै त्यसो भन्छस् भनेदेखि त तेरो अर्डर हामीले मान्नै पर्यो नि के रे अब त एम्पेयरै त्यसो भन्छस् भनेदेखि त तेरो अर्डर त हामीले मान्नै पर्यो भने नि के रे त नै त्यसो भन्छस् भनेदेखि त तेरो अर्डर हामीले मान्नै पर्यो भने नि कसलाई त भनेको कसलाई त भनेको कसलाई त भनेको ल अहिले भर्खर आफूले त भन्न पाइन्छ भनेर ल अरूलाई अरूलाई त भने पनि मलाई त भन्न पाइँदैन मलाई मलाई त भन्यो भनेदेखि त तिन वर्षसम्म यो गाउँखाने कथामा भागै लिन पाउने गरी रेस्टिकेट गरिदिन्छु बुझ्यो ए अरूलाई चाहिँ भन्न पाइने आफूले चाहिँ भन्न नपाइने खुब राम्रो नियम बनाउनु भएको छ ल बधाई छ यहाँले बधाई छ खुब राम्रो नियम रहेछ ल यस यस्तालाई नम्बर दिँदाखेरि विचार पुर्याउने नि हजुर यस्तालाई ल गाउँले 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 ल ले उसले बजे ले ले अहिले भने महासञ्चार खिच न खिच महासञ्चार खिच महासञ्चार महासञ्चार खिच दिने हो भने दूरसञ्चार ले न के महासञ्चार दिन्छस् बेकार दूरसञ्चार अँ ल खिच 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 ल ठिक छ उसले दूर सञ्चारको सेरो फेरो सबै मेरो दूर सञ्चारले खनेर छोडेको खाल्टो जति सबै तेरो तोक र सिफारिसबाट जडान हुने टेलिफोन जति सबै मेरो निवेदनबाट चाहिँ लाइन उसबाट दरखास्तबाट जडान हुने टेलिफोन जति सबै तेरो विदेशमा ट्रङ्कल गर्दाखेरि छुट हुन गएको बिल चाहिँ मेरो अरूले गरेको ट्रङ्कलको बिल पनि आफ्नो कार्डमा झुन्डेर आएको चाहिँ तेरो आतेपाती नजाने त्यति पनि भन्न सक्यो थुक्क साले गर्दा भात्ते क्या हो तै ठुक्क साले गर्दा भात्ते क्या हो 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 म सोध्दैछु मलाई नि क्या हो ओल्ला घरको नरे पल्ला घरमा सरे पल्ला घरको भन्याङबाट डङ्गरङ्गन लड्यो भनेको काङ्ग्रेसको मान्छे पञ्चायतमा गएर निलम्बनमा परेको टेम्पू हाँस्या जस्तो क्यार क्यार गरेर ठुलो टेम्पू माइकमा आएर हाँस्या जस्तो क्यार गरेर भइहाले भइहाले आखिर मैले जे भन्न लागेको त्यही हो रहेछ आखिर यहाँसम्म आइसकेका थिए नभनेको त्यही यहाँसम्म आएको भए यहाँबाट फुस्किँदैन थियो भइहाल्यो सकिन ह्याप्पी भन्न ह्याप्पी भन्न नम्बर हरिकृष्ण श्रेष्ठले पुनः अर्को दस नम्बर गरी बिस नम्बर पुर्याउनु भएको छ भनेदेखि मदन वंश आचार्यको अहिलेसम्म सुन्न अब तेस्रो गाउँखाने कथा सुन्ने पालो छ मदन वंश आचार्यको ल ल गाउँले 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 पहिले गाउँखाने कथा लिएन अनि गाउँ दिउँ तँलाई एडभान्स लिएन एडभान्स चढ्न नि हुने जोत्न नि हुने तर त्यसको गोबरले पोत्न नहुने मुख नभएको पुच्छर टाउकोमा गएको त्यो क्या हो सुन सुन बज्र आउँछ चढ्न नि हुने जोत्न नि हुने तर त्यसको गोबरले पोत्न नहुने मुख नभएको पुच्छर टाउकोमा गएको त्यो क्या हो भैँसी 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 जसरी भए पनि भैँसी सिद्धिहाल्यो जसरी भने पाइएन नि भैँसी भने चाहिँ भैँसी सिद्धिहालेन अब उदाहरण दिनु पऱ्यो नि अब त्यो कसरी भनेदेखि अब चढ्न नि हुने जोत्न नि हुने तर त्यसो गोबरलाई पोत्न नहुने मुख नभएको पुछ्रो टाउकोमा गएको नि भैँसी भैँसीलाई चढ्न पनि हुन्छ भैँसीलाई जोत्न पनि हुन्छ तर भैँसीको गोबरले पोत्न हुँदैन ल हो कि होइन गाउँले नै गाउँमा भनिदिइहाल्छ नि म फेरि मुख नभएको पुच्छर टाउकोमा गएको भनेको छ नि त भैँसीको पुच्छर टाउकोमा जान्छ भैँसीको पुच्छर टाउकोमा जान्छ भैँसीको पुच्छर टाउकोमा जान्छ किन जाँदैन झिङ्गा त बन्दखेरि जाँदैन
झिङ्गा दबाउँदाखेरि जानेन, अनि मुख नभएको भनेको छ नि त, भैँसीको मुख हुँदैन कि भैँसी भनेकै देखाएको छैन रहेछ बजी तैँले, भैँसी भनेकै देखाएर रहन्छ यसले, यस्ता गाउँ खाने विद्वान भैँसी देखाएको छ नि मैले, देखाएको छ भैँसी, काठमाडौँमा बसेर मैले भैँसी नदेखाउँला, काठमाडौँमा बसेर मैले भैँसी नदेखाउँला, अनि मुख हुँदैन त भैँसीको, मेरो मान हानि गर्नु पाउँछ तैँले, काठमाडौँमा बसेर मैले भैँसी नदेखाउँला, हिसाब गरौँ भने 20 भैँसी खाइसकेउला अहिलेसम्म, अनि के त भैँसीको मुख हुँदैन त, भैँसीको हुँदैन मुख भैँसीको, भइहाल्छ नसक्ने भए गाउँ दिइहाल्नुहोस्, गाउँ लेखको भनिदिइहाल्छु नि म, गाउँ दिने ल उसले, यसलाई चाहिँ अलिक गाह्रो गाउँ दिनुपर्छ, यसलाई अलिक चाहिँ मान्छेलाई चेतना जागिसकेको अलि यसलाई चाहिँ कन्ट्रोल गर्न गाह्रो हुने गाउँ दिनुपर्छ, मलाई थाहा छ नि त्यस्तो गाउँ, मान्छेलाई चेतना बढिसकेको गाउँ, ल भात गाउँ लैजा, भात गाउँ, भात गाउँ, भात गाउँ लैजा, मैले अफिस दिएपछि मलाई पनि अफिसै लिएन, भात गाउँ साधु किन, ल उसले के अफिस दिन्छ त, राम्रो अफिस त दिनु भएन, ल काठमाडौँ नगर पञ्चायत लैजा, लैजा लैजा लैजा, काठमाडौँ नगर पञ्चायत, घिच घिच लैजा, काठमाडौँ नगर पञ्चायत नराम्रो, बज्जे ल सुन, काठमाडौँ नगर पञ्चायतको सेरो फेरो सबै मेरो, त्यसले बिहान बिहान ट्र्याक्टरमा बोकेर ल्याउने फोहोर चाहिँ तेरो, त्यो ट्र्याक्टरमा बोकेर ल्याउने फोहोर चाहिँ तेरो, त्यो ट्र्याक्टर किन्दाखेरि आउने कमिसन चाहिँ मेरो, नगर पञ्चायतले नमारिकन पालेर राखिसकेको भुसा कुकुरहरू पनि सबै तेरो, शारदा प्रसाद भट्टराई मेरो, हरिबोल भट्टराई तेरो, आधेपति नजाने तेरीमा भात क्या हो, क्या हो, क्या हो, क्या हो, चढ्न नि हुने जोत्न नि हुने तर त्यसको गोबरले पोत्न नहुने मुख नभएको पुच्छर टाउकोमा गएको भनेको नेपाली जनता, नेपाली जनता, नेपाली जनता कसरी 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 यसरी यसरी कसरी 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 चढ्न नि हुने जोत्न नि हुने तर त्यसको गोबरले पोत्न नहुने मुख नभएको पुच्छर टाउकोमा गएको भनेको नेपाली जनता, नेपाली जनतालाई चढ्न नि हुन्छ बेस्कन जोत्न नि हुन्छ तर त्यसको गोबरले पोत्न त हुँदैन नि, नेपाली जनताको गोबरले पोत्न हुन्छ, उहाँहरूको गोबरले पोत्न हुन्छ, हुन्छ हुन्छ हुन्छ, ए मजाले पोते हुन्छ उहाँहरूको गोबरले, अलिअलि गनाउँछ मजाले पोते हुन्छ, उहाँहरूको गोबरले पोत्न हुन्छ, त्यो त्यो काठमाडौँ डिएसपी कार्यालयको चाहिँ त्यो मान्छे थुन्ने खोरमा सबै त्यही जनताको गोबर लिपिराखेछ, तँलाई त्यस्तो यस्तो पोलिटिकल कुरा के थाहा तँलाई, तैँले कहिले जेल यात्रा गरेको थाहा होस् तँलाई, त्यो डिएसपी कार्यालयको मान्छे थुन्ने खोरमा जनताको गोबरले पोतेर हुन्छ, तेरो घरमा श्राद्ध बेलामा पोतिया छ जनताको गोबरले, तेरै घरमा श्राद्ध बेलामा पोत्यो होला, तेरै घरमा श्राद्ध बेलामा, तेरै घरमा श्राद्ध, तेरै घरमा मलाई रिस नउठेसम्म उठ्दै उठ्दै नि उठेपछि मार्नै गाह्रो हुन्छ मलाई, के हो यो, के हो यो, गाउँखाने कथा खेल्न आएको यहाँ झगडा गर्न आएको है तिमीहरू, कस्तो उ गर्नु भनेर श्राद्ध श्राद्ध पनि कुरा गर्छ तँलाई, के सोचेको छ तिमीले मलाई, होइन यहाँ अम्पायर बसिया छ भन्ने थाहा छैन, डर छैन, छैन छैन छैन, के को डर, हद्द होला हारे भने सेकेन्ड भन्छ त्यति होइन, कस्तो गर्नु भन्नु ल श्राद्ध गर्ने कुरा गर्नु मर, ठुलोको के गाउँ दिने के गर्ने ल गर्नु चाँडो, अनि मुख नभएको पुछ्रो टाउकोमा गयो भने के, नेपाली जनताको मुख हुँदैन, नेपाली जनताको मुख हुन्छ, नेपाली जनताको मुख छ भन्ठाने रहेछ यो बज्जेले, नेपाली जनताको मुख भएको भए जे गरिदिए पनि जस्तो गरे पनि चुप्पा लगाएर बस्नुहुन्छ, म त अनि पुछ्रो टाउकोमा गयो भने के, पुछ्रो टाउकोमा गयो भने के, लोग्ने मान्छेले टुपी राख्यो स्वास्नी मान्छेले चुल्ठो पार्यो त्यही हो, हरिकृष्ण श्रेष्ठले यसको जवाफ दिन सक्नु भएन र 10 नम्बर गुमाउनु भएको छ, र मदन वंश आचार्यले स्वयं उहाँले गुमाउनु भएको 10 नम्बर प्राप्त गर्नुभएको छ, कसैले गुमाएको नम्बर लिनु परेको छैन मलाई, यहाँ आफैले कमाएको नम्बर हो, कमाइस् तैँले, मैले नगुमाए तैँले कमाउँछ, मैले दुईटा गुमाएको पनि पाइसकिस् तैँले, होइन नम्बर भने एउटाले गुमाउँछ एउटाले पाउँछ के झगडा भने, यो गर्नुपर्ने हो, ल अर्को गाउँखाने कथा सो नेपाल छ हरिकृष्ण श्रेष्ठको,
गोरु हो गोरु हो तर गाई को कोही पनि पर्दैन त्यो क्या गोरु हो गोरु हो तर गाई को कोही पनि पर्दैन त्यो क्या गोरु हो तर गाई को कोही पनि पर्दैन त्यो क्या यो गाउँको नि कथा नै मिल्दैन यो गोरु हो तर गाई को कोही पनि पर्दैन गोरु भएपछि गाई को कोही न कोही पर्दैन गोरु भएपछि गाई को के लोग्ने पर्छ कि पोही पर्छ कि श्रीमान पर्छ कोही न कोही परिहाल्छ तेरो खोपडी छ खोपडी खोपडी छ भने झिक्न गोरु हो तर गाईको कोही पनि पर्दैन दिमाग हुनुपर्छ दिमाग गोरु हो तर गाईको कोही पनि पर्दैन गोरु हो तर गाईको कोही पनि पर्दैन होइन भनेपछि के भनेदेखि गोरु हो तर गाईको कोही पनि पर्दैन भनेको के भनेदेखि त्यो त्यही व्यक्ति हो जसले नेपाल भारतको सम्बन्ध ध्वस्त पारेर नेपाली जनताहरूको जनजीवन अस्त व्यस्त पारिदिइरहेछ त्यही हो यता सजिलो कुरा मैले दिन्छु मदन वंश आचार्यले यो गोरुको जवाफ दिएर एघार नम्बर प्राप्त गर्नुभएको छ अर्को गाउँ खाने कथा कसरी एघार यो यो गोरुको जवाफ मलाई साह्रै चित्त बुझ्यो कि त्यसैले त्यसैले मेरो तर्फबाट एक नम्बर थपेर दिएको तिनीहरू दुईजना मामा भन्दा हो क्या हो अब अर्को गाउँ खाने कथा सो नेपालमा छ मदन वंश आचार्य कि मेरो सोधिहाल्नुहोस् त्यहाँ अलमल ध्यान यता यता दियो ध्यान ध्यान सुन आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो क्या आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो काल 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 गाउँले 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 कालमैमा त्यो लेखनाथ पौडेलजी लेख्नु भएको कालमैमा भन्नु नि गाउँले न गाउँले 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 काले हो गाउँले न खुर्क होइन मदनजी काल त कालै हो काल त काल जस्तै हो है तर के भनेदेखि काललाई जति पैसा दिए पनि छोड्दैनु त्यसलाई चाहिँ अलिअलि पैसा दियो भने छोडिदिन्छ त्यसले आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टार्दैन त्यो यहाँ टेलिफोन सेलफोन छैन किन लेखनाथ पौडेलजीको घरमा फोन गरेर सोध्नु पर्यो उहाँको छोरा नानीले थाहा छ कि त्यो फोन सोध गरेर सोध्न पाइँदैन गाउँले न गाउँले खुर्क किन टाइम बर्बाद गर्छ भने आयो ल चुरोट कारखाना लैजा ल चुरोट कारखाना लैजा क्यान्सर भएर मर चुरोट कारखाना चुरोट कारखाना लैजा ओ चुरोट घराउनु धमाधम खोजिरहेको होला यो चाहिँ चुरोट कारखाना ठिकै छ ल सुन चुरोट कारखानाको सेरो फेरो सबै मेरो फोक्सोमा हुने क्यान्सर चाहिँ तेरो अमूल्य जीवन मेरो जति ताने नि धुवा नआउने चुरोट चाहिँ तेरो त्यस्तो चुरोट बेच्दा फेरि पनि आउने नाफा चाहिँ मेरो कुहिएको सुर्ती तेरो उच्च गुणस्तरको मेरो आतिपाति नजान्थ्यो क्या हो क्या हो क्या हो क्या हो आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टार्दैन त्यो भनेको के भनेदेखि ट्राफिकले ड्राइभरको लाइसेन्स खोजेर लग्या यसमा मदन वंश आचार्यले अर्को बाह्र नम्बर प्राप्त गर्नुभएको छ रत्न मार्गमा लुगा बेच्ने राखे मूल जस्तो एउटा गाउँ खानेको ठाउँमा यति नम्बर भन्नु फिक्स पाउनुपर्छ कहिले दस नम्बर दिएको छ कहिले एघार दिएको छ कहिले बाह्र दिएको छ यो यो ट्राफिकको नि मलाई साह्रै चित्त बुझ्यो क्या मेरै लाइसेन्स खोजेर लगाउने तिम्रो लाइसेन्स खोजेर लगाएर हुन्छ एउटा गाउँ खाने कथामा यति नम्बरमा फिक्स हुनुपर्छ तँ बाहिर निस्किने त लाग्यो मैले जाने के चुप के चुप अम्पायर इज अम्पायर अम्पायर इज अम्पायर अम्पायरसँग सवाल जवाफ गर्न पाइँदैन किन पाइँदैन पाइँदैन त्यही अम्पायरसँग सवाल जवाफ गर्न नपाउँदा नपाउँदै आज नेपालमा नुन पाउनु छोडिसक्यो मर्तेल पाउनु छोडिसक्यो पेट्रोल पाउनु छोडिसक्यो त्यही पनि सवाल जवाफ गर्न पाइने चुप के चुप के तँ बाहिर निस्किनु तँलाई त मैले जाने छु यो माइकले होइन स्पिकरले हान्नुपर्छ यसलाई यसलाई जङ्गली जाँदा
आफै अम्पायरसँग सवाल जवाब हात छोड्ने यस्तालाई त नम्बर दिँदाखेरि विचार गर्नै पर्छ यस्तालाई अरू केही थाहा छैन मलाई ल त बाहिर निस्किनु त ल म बेपत्ता पारिदिन्छु बेपत्ता बेपत्तै पारिदिन्छु मलाई म छैन यहाँ म छैन हजुर तलाई त म त लवरको खुरको गाउँ कति कथा सुन्ने जति जोगी आए पनि कानै चिरेको भनेको क्या जति जोगी आए नि कानै चिरेको पहिल्यैदेखि सुने हो यो त जति जोगी आए नि कानै चिरेको भनेको जति मन्त्री आए नि पैसै खाने भनेको ल त्यही हो जति जोगी आए नि कानै चिरेको भनेको पञ्चवर्षीय योजनाहरू ल दा कसरी जति योजना आए पनि देश उस्ता उस्तै भनेको त्यही हो ल उसो बङ्गलादेशको चटगाउँ लैजा त्यो बङ्गलादेशको चटगाउँ त लैजाने त के छुन मात्रै पाए देश कहाँ पुग्थ्यो त्यसले देर दिन्छ त्यो ल भाइ उसो लडगाउँ लैजा लडगाउँ कहाँ छ त्यो लडगाउँ भने कहाँ छ मलाई के थाहा खोजेर लैजा न खुर टाइम लस गर्नु पाइँदैन भइहाल्छ दसैँ भए दिइदिनुहोस् गाउँ छोडिदिनुहोस् ल कुन चाहिँ मनपर्छ छानेर लैजा किच ल छानेर लैजा छानेर खिच ल ठिक छ उसले छानेरै लग्नु पर्यो भने राष्ट्रिय पञ्चायत लैजान्छु म त राष्ट्रिय पञ्चायत राष्ट्रिय पञ्चायत राष्ट्रिय पञ्चायत ल खिच